नेपालको प्राचीन इतिहासमा किराँत कालपछि लिच्छवी कालको प्रारम्भ भएको थियो भन्ने बारेमा कुनै शंका नरहे तापनि सो कालखण्ड कहिले सुरु भयो, को राजाहरू भए र कहिले अन्त्य भयो भन्ने विषयमा भने अझै अन्योलता कायम नै छ। लिच्छवी कालीन केही राजाहरू जस्तै मानदेव, शिवदेव, अंशुवर्मा, उदयदेव, नरेन्द्रदेव र जयदेव द्वितीयको बारेमा केही अभिलेखहरू प्राप्त भए तापनि 7 शताब्दी भन्दा बढी राज्य गरेका लिच्छवी वंशका अरू राजाहरू को थिए भन्ने बारे कुनै अभिलेखहरू प्राप्त भएका छैनन्। यति हुँदाहुँदै पनि लिच्छवी कालीन सभ्यता कहिले सुरु भयो, कस्ता राजाहरू थिए, यी राजाहरूको समयमा नेपालको राजनीति कस्तो थियो र लिच्छवी वंशको अन्त्य कसरी भयो भन्ने बारे विभिन्न इतिहासकारहरूको धारणा के छ त, यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। आजको यो विशेष कार्यक्रमलाई यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शक शीला भण्डारी ज्यू र विप्लव नकर्मी ज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँहरूको अनुरोधलाई स्वीकार गरी यो कार्यक्रम तयार पारेका छौं। विश्वास छ यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। लिच्छवी कालीन इतिहास अझै पनि पूर्ण र स्पष्ट हुन सकेको छैन। त्यसैले पनि नेपालमा लिच्छवी कालको थालनी कहिले र कसले गर्यो भन्ने विषयमा धेरै धारणाहरू प्रस्तुत भएका छन्। केही इतिहासकारहरूका अनुसार किराँत राजालाई हराएर सोमवंशीहरूले नेपालमा शासन गरे। यही सोमवंशीका अन्तिम राजा भास्कर वर्मा निसन्तान भएकाले उनले सूर्यवंशी राजकुमार भूमि वर्मालाई उत्तराधिकारी घोषित गरे। यसरी नेपालको इतिहासमा सोमवंशको अन्त्य हुन गई सूर्यवंशको उदय भयो भनी उल्लेख गरेका छन्। केही वंशवालीमा पनि भूमि वर्मालाई नै पहिलो सूर्यवंशी लिच्छवी राजा भनी बताइएको छ। तर अन्य केही अभिलेखमा भने भूमि वर्माले नै किराँत राजा योकोहाङलाई परास्त गरी लिच्छवी वंश स्थापना गरे भनी जनाइएको छ। त्यस्तै गोपाल राज वंशवालीमा निमिषले किराँतीहरूलाई हराएर लिच्छवी वंशको स्थापना गरेको कुराको वर्णन गरिएको छ। राजा निमिष पछि क्रमशः मकरान्त, काग बर्मन, सुपुष्पदेव र भास्कर बर्मनले राज गरेका थिए भनी लेखेका छन्। केही लेखकहरूले भने राजा निमिष नै राजा जयदेव प्रथम हो भनी जनाएका छन्। तर इतिहासकार राजा राम सुवेदीले लिच्छवीहरूका मूल पुरुष सुपुष्पको जन्म पाटलीपुत्र भन्ने ठाउँमा भएको र उनैको वंशज जयदेव नेपालमा लिच्छवी वंशको जग बसाल्ने प्रथम व्यक्ति भएको भनी उल्लेख गरेका छन्। अन्य केही इतिहासकारहरूका अनुसार लिच्छवी वंशीय राजा सुपुष्पदेव आफ्ना भाइ बारदरहरूका साथ भारतीय उपमहाद्वीप स्थित वैशालीबाट लखेटिएपछि नेपाल छिरे। उनीहरू तत्कालीन नेपालका शासक किराँत राजाहरूको मन जितेर शासन सत्ताको प्रभावशाली व्यक्तित्व बन्न सफल भए। यसरी बिस्तारै लिच्छवी वंशका नयाँ पुस्ताहरूले पनि केन्द्रीय सत्तामा आफ्नो पकड बलियो बनाउँदै लगे। अन्ततः जयदेवसम्म आइपुग्दा पुरै शासन अधिकार लिच्छवीहरूको पकडमा पर्न गयो भनी उल्लेख गरेका छन्। यस प्रकार लिच्छवीहरूको उदयको बारेमा अझै पनि निर्कुल हुन सकिरहेको छैन। तर विक्रम सम्वत 790 ताका लेखिएको जयदेव द्वितीयको पशुपतिको शिलालेखमा लिच्छवी वंशका 12औं पुस्तामा सुपुष्पदेवको नाम उल्लेख गरिएको र उनी पछिका 23 राजाहरूको नाम खाली राखेर एकैपल्ट 24औं राजाको रूपमा जयदेव प्रथमको नाम लेखिएको छ। यसका साथै जयदेव प्रथम पछि 12 जना राजाहरूको नाम पनि उल्लेख नगरी त्यसपछि वृषदेवको नाम उल्लेख गरिएको छ। तर गोपाल राज वंशवालीमा भने जयदेव प्रथम पछिका 12 जना राजाहरूको नामहरू पनि लेखिएको छ। राजा मानदेवको राज्यकालका अभिलेखमा पनि लिच्छवी कालीन राजा वृषदेव र उनी पछि क्रमशः शंकरदेव र धर्मदेवले नेपालमा शासन गरेका थिए भनी उल्लेख गरिएको छ।
तर सो अभिलेखमा कुनै निश्चित तिथि मितिहरू भने तोकिएको छैन। यसरी प्राप्त विभिन्न अभिलेखहरूमा दिएको भिन्न भिन्न विवरणहरूलाई आधार मानेर इतिहासकारहरूले लिच्छवी वंशको उदयको बारेमा अझै पनि स्पष्ट नरहेको संकेत गरेका छन्। किराँतकालीन राजालाई हराउने सोमवंशीहरू हुन् वा लिच्छवीहरू नै हुन् यस बारे पनि यकिन हुन सकेको छैन। तर धेरै जसो इतिहासकारहरूले भने किराँत राजालाई सोमवंशी निमिषले हराएपछि विक्रम सम्वतको पहिलो शताब्दी ताका सोमवंशीय राज संस्था स्थापना गरेका थिए भनी उल्लेख गरेका छन्। राजा निमिष पछि मताक्से काक बर्मा पशुप्रेक्ष देव राजा भए र यिनी सोमवंशीय अन्तिम राजा भास्कर वर्माद्वारा सूर्यवंशी अथवा लिच्छवी वंशी भूमि वर्मालाई उत्तराधिकारी बनाएपछि लिच्छवी वंशको उदय भएको थियो भनी उल्लेख गरिएको पाइएको छ। राजा सुपुष्प देवलाई लिच्छवी वंशीय 12 जना राजाहरू पछि उल्लेख गरिएको भए तापनि उनी पछिका 23 जना राजाहरूको नाम भने थाहा पाउन सकिएको छैन। यसरी राजा सुपुष्प देव पछिका 23 राजाहरूको नाम खाली राखेर 24औं राजा जयदेव प्रथमको नाम लेखिएको छ। राजा जयदेव पछिका 12 जना राजाहरूको नाम पनि ज्ञात हुन सकेको छैन। तर गोपाल राज वंशवालीमा भने राजा जयदेव पछिका राजाहरूको नामहरू उल्लेख गरिएको भए तापनि स्पष्ट विवरणहरू भने दिएको छैन। यसरी राजा जयदेव प्रथम पछिका 12 जना राजाहरूको बारेमा स्पष्ट हुन नसके तापनि 13औं पुस्ताका राजा वृषदेवको विवरण भने स्पष्ट हुन सकेको छ। लिच्छवी कालीन राजा मानदेवको राज्यकालका अभिलेखहरूमा पनि वृषदेवको नाम उल्लेख गरिएको छ। इतिहासकारहरूका अनुसार राजा वृषदेव अत्यन्त शालीन स्वभावका बडो इमानदार र अनुशासित शासक थिए। चाँगु नारायणमा प्राप्त मानदेवको अभिलेखमा पनि राजा वृषदेव लडाई भिडाई कम गर्ने शान्तिप्रिय राजा थिए भनी उल्लेख गरिएको छ। त्यस्तै पशुपतिको अभिलेखमा पनि राजा वृषदेवलाई सुगत शासन पक्षपाती अर्थात बौद्ध धर्ममा झुकेका राजा भनी उल्लेख गरिएको छ। अन्य कतिपय वंशवालीहरूमा पनि राजा वृषदेव बौद्ध धर्मका अनुयायी थिए भनी जनाइएको छ। तत्कालीन समयमा भारतका शक्तिशाली सम्राट समुद्रगुप्तले दक्षिणतर्फ एक शक्तिशाली राज्य खडा गरेका थिए। नेपाल समुद्रगुप्तको साम्राज्य अन्तर्गत नरहे तापनि आत्मरक्षाको लागि नेपालले कर बुझाउनु परेको थियो भनी इतिहासकारहरू बताउँछन्। तर राजा वृषदेवकै पालामा नेपाल त्यो बन्धनबाट पनि मुक्त भयो। राजा वृषदेव पछि उनका जेठा छोरा शंकरदेव नेपालका राजा भए। राजा शंकरदेव एक बेजोड तेजिला दानी र पराक्रमी राजा थिए। उनले राज्य विस्तारमा विशेष पहल गरेका थिए। उनको निधन पश्चात उनका छोरा धर्मदेव नेपालका राजा भए। चाँगु नारायणमा प्राप्त भएको अभिलेखलाई उद्धृत गर्ने हो भने राजा धर्मदेव एक असल दण्ड नीति जान्ने, धर्मात्मा, कर्मकाण्ड जान्ने असल गुण भएका राजा थिए भनी उल्लेख गरिएको छ। तर उनको असामयिक निधन भएकोले उनी पछि उनका छोरा मानदेव नेपालका राजा भए। मानदेव सानैमा राजा बनेकाले नेपालको केन्द्रीय शक्तिलाई कमजोर ठानेर पूर्व तथा पश्चिमका सामन्तहरूले अलग भई स्वतन्त्र हुने चेष्टा गरेका थिए। तर राजा मानदेवले दक्षिणी क्षेत्रमा राज्य गरी बसेका आफ्ना मामासँग सैनिक सहयोग मागेपछि ती सैनिकहरूको साथ लिएर सामन्तहरूलाई दबाउँदै आफ्नो राज्यलाई टुक्रनबाट बचाएका थिए। चाँगु नारायणको अभिलेखमा पनि राजा मानदेव पराक्रमी, सहनशील, मिलनसार, तेजिला, कुशल शासक, सिपालु र बुद्धिमानी भएको उल्लेख गरिएको छ। राजा मानदेवको पालामा नेपालको सिमाना पूर्वमा कामरूक, पश्चिममा कुर्माञ्चल, दक्षिणमा भगीरथी, उत्तरमा हिमाल पारीसम्म रहेको थियो। राजा मानदेवले नेपालको इतिहासमा सर्वप्रथम टकको प्रचलन पनि सुरु गरे। विभिन्न 13 किसिमका रहेका तामाको टकलाई मानङ्क मुद्रा भनिन्थ्यो। त्यस्तै मानदेवले बनाएको मानगृह पनि सो समयको राजनीतिक केन्द्रको रूपमा स्थापित भएको थियो।
केही इतिहासकारहरूले राजा मानदेवको शासनकाल विक्रम सम्वत 521 देखि विक्रम सम्वत 562 सम्म रहेको थियो भनी जनाएका छन्। यो मितिलाई आधार मान्ने हो भने पनि राजा मानदेवले 41 वर्षसम्म राज्य गरेका थिए। तर राजा मानदेवको मृत्यु कसरी भयो भन्ने बारे त्यति स्पष्ट विवरण भने प्राप्त हुन सकेको छैन। राजा मानदेवको मृत्युपछि उनका छोरा महीदेव नेपालका राजा भए। प्राप्त केही अभिलेखमा महीदेवले मानदेवपछि नेपालमा शासन गरेका थिए भनी उल्लेख गरिएको भए तापनि उनले आफ्नो शासनकालमा के गरे भन्ने विषय अझै पनि स्पष्ट हुन सकेको छैन। अन्य केही अभिलेखहरूलाई विश्लेषण गर्दै केही इतिहासकारहरूले महीदेव धार्मिक र न्यायप्रेमी राजा थिए भनी बताएका छन्। यति हुँदाहुँदै पनि राजा महीदेवले नेपालमा कहिलेसम्म राज्य गरे भन्ने विषय अझै अन्यल नै रहेको छ। तर केही इतिहासकारहरूले भने महीदेवको अल्पायुमा नै मृत्यु भएको र उनले केवल 1 वर्ष मात्र शासन गरेका थिए भनी उल्लेख गरेका छन्। राजा महीदेवको अल्पकालमा नै मृत्यु भएपछि उनका छोरा वसन्तदेव कलिलो उमेरमा नै नेपालका राजा भए। प्राप्त केही अभिलेखमा राजा वसन्तदेव गुडी, सिलवान, दानी, साहसी र विद्वान थिए भनी जनाइएको छ। त्यस्तै राजा वसन्तदेव प्रजापालक र आफ्ना हजुरबुबा राजा मानदेव जस्तै पितृ मातृ भक्त पनि थिए भनी उल्लेख गरिएको छ। राजा वसन्तदेवले राज्यको दैनिक प्रशासन चलाउन दरबारी मुख्य भारदारको रूपमा रवि गुप्तलाई नियुक्त गरेका थिए। रवि गुप्त को थिए भनी स्पष्ट नभए तापनि केही इतिहासकारहरूले राजा वसन्तदेवकी बहिनी जया सुन्दरीको विवाह आविर गुप्त वंशीसँग भएकोले उनी पनि कुनै नाता पर्ने भनी अनुमान गरेका छन्। यसरी गुप्तहरूले राज्यको शासन सत्तामा विस्तारै प्रभाव जमाउन थालेपछि राजा वसन्तदेवको आखिरी शासनकाल ताका नेपालमा द्वैत शासनको आरम्भ भयो। यसपछि विक्रम सम्वत 589 मा राजा वसन्तदेवको निधन भयो। उनको निधनपछि नेपालमा को राजा भए भन्ने विषयमा इतिहास मौन रहेको छ। तर केही इतिहासकारहरूले भने राजा वसन्तदेव पछि क्रमशः उदयदेव प्रथम, मनुदेव, वामनदेव, रामदेव, गणदेव, गंगादेव, गुणकामदेव, अमरदेव, मानदेव द्वितीय र शिवदेव राजा भएका थिए भनी उल्लेख गरेका छन्। यसरी इतिहासमा राजाहरूको नाम र राज्यकालको बारेमा अस्पष्ट हुनुमा तत्कालीन समयका राजाहरू कमजोर हुनु नै प्रमुख कारण रहेको इतिहासकारहरू बताउँछन्। सो समय ताका राज्यका सामन्त तथा महासामन्तहरू राजा भन्दा धेरै शक्तिशाली बन्न पुगे। राजालाई नाम मात्रको बनाई सम्पूर्ण राजकीय अधिकारहरू यी सामन्त तथा महासामन्तहरूले उपभोग गरेकाले पनि सो समयका राजाहरू निरीह र कमजोर बन्न गएका थिए। तर राजा वसन्तदेव भन्दा 12औं पुस्तापछि राजा बनेका शिवदेव भने एक शक्तिशाली राजाको रूपमा स्थापित हुन सके। उनले सामन्त तथा महासामन्तहरूको प्रभावलाई नियन्त्रण गर्दै राज्यमा राजाको शक्तिलाई पुनः स्थापित गर्न सफल भए। राजा शिवदेव गुणी, विनयी, सुरा, धैर्यशाली राजा थिए भनी प्राप्त अभिलेखहरूमा उल्लेख गरिएको छ। यसका साथै उनको शासनकालमा मुलुकमा शान्ति र सद्भाव रहेको थियो भनी जनाइएको छ। इतिहासकारहरूका अनुसार यही समय ताका अंशु वर्माको उदय भयो। सामन्त रहेका अंशु वर्मा राजा शिवदेवको अत्यन्त विश्वासिलो व्यक्तिको रूपमा स्थापित हुन सके। अंशु वर्मा विक्रम सम्वत 652 मा महासामन्त, विक्रम सम्वत 655 मा राज्यको प्रमुख प्रशासक भए भने विक्रम सम्वत 662 ताका राजा शिवदेवले औपचारिक रूपमा राजकाज त्याग्दै आफ्नो विश्वासपात्र अंशु वर्मालाई नेपालको राजा बनाए। अंशु वर्मा राजा भएको 7 वर्षपछि अर्थात विक्रम सम्वत 670 मा शिवदेवका छोरा उदयदेवलाई नै आफ्ना उत्तराधिकारी घोषणा गरे।
राजा अंशु वर्माले पुग नपुग 16 वर्ष शासन चलाएपछि विक्रम सम्वत 678 मा उनको निधन भयो। उनीपछि शिवदेवका छोरा उदयदेव नेपालका राजा भए। राजा उदयदेव कमजोर प्रकृतिका राजा थिए। अंशु वर्माको शासनकाल ताका गुप्त परिवारहरू कमजोर रहेको, तर उनको निधनपछि गुप्तहरू पुनः सल बलाउन थाले। राजा उदयदेव कमजोर भएकै कारण गुप्तहरूले दरबारमा आफ्नो पकडलाई बलियो बनाउने मौका पाए। गुप्तहरूको बढ्दो शक्ति सामु राजा उदयदेवको केही जोड चलेन। राज्यको महत्वपूर्ण निर्णयहरूमा गुप्तहरूले हस्तक्षेप गर्न थालेपछि गुप्तहरूका नाइके जिष्णु गुप्त र उदयदेवका बीच शक्तिको लागि संघर्ष सुरु भयो। गुप्तहरूको षड्यन्त्रमा परि राजा उदयदेवले आफ्नो शासन सत्ता गुमाए। गुप्तहरूले राजा उदयदेवकै भाइ ध्रुवदेवलाई गद्दीमा राखेर संयुक्त शासन चलाउन थाले। यसपछि उदयदेव राजदरबारबाट निष्कासित भए। केही समय उपत्यका भित्रै लुकीछिपी बसे तापनि आफू र आफ्नो परिवारको ज्यान बचाउन उनीहरू तिब्बततिर लागे। तत्कालीन तिब्बती सम्राट सङचङ गम्पोले उनीहरूलाई तिब्बतमा शरण दिए। यसरी राजनीतिक शरणार्थीको रूपमा तिब्बतमा निर्वासित जीवन बिताउन बाध्य भएका उदयदेवको निर्वासनकै क्रममा निधन भयो। निर्वासित राजा उदयदेवका छोरा नरेन्द्र देव भने आफ्नो गुमेको सत्ता र राज्यलाई पुनः प्राप्त गर्न चाहन्थे। यही क्रममा उनले लिच्छिवी राजवंशप्रति सद्भाव राख्ने दरबारका केही भारदारहरू र आम जनताहरूसँग निरन्तर सम्पर्क बढाए। यसरी बिस्तारै नेपालमा नरेन्द्र देवको प्रभाव बढ्दै गयो। गुप्तहरू एक्लिँदै गएपछि नरेन्द्र देवले तिब्बती सेनाका साथ नेपाल प्रवेश गरे। गुप्तका सेनाहरूले धुलिखेल, बनेपा, साङ्गा तथा भक्तपुरका केही स्थानहरूमा प्रतिरोध गरे तापनि नरेन्द्र देवका सेनाका अगाडि उनीहरूको केही लागेन। विभिन्न स्थानहरूमा स्थानीय बासिन्दाहरूले नरेन्द्र देवको भव्य स्वागत गरे। भक्तपुर आइपुगेपछि आम जनताहरू पनि घरेलु हात हतियार लिएर नरेन्द्र देवको सेनामा सामेल भए र सो दल कान्तिपुर तर्फ अघि बढ्यो। कान्तिपुर प्रवेश गर्न साथ नरेन्द्र देवका समर्थक रहेका गुप्तका सेनाहरूले आफ्नो हात हतियार बिसाए, तर अन्य केही गुप्तका सैनिकहरू भने प्रतिरोधमा उत्रिए। कान्तिपुर एक प्रकारले युद्ध भूमि बन्न गयो। तर स्थानीय जनताहरूको पनि नरेन्द्र देव प्रति सहानुभूति र समर्थन रहेकाले गुप्तका सेनाहरूको केही जोड लागेन र उनीहरू केही छिनमा नै छिन्न भिन्न भए। यसपछि गुप्तहरूद्वारा बनाइएका राजा भिमार्जुन देवले नेपालको राज सिंहासन लिच्छिवी वंशी उदयदेवका छोरा नरेन्द्र देवलाई सुम्पिए। यसरी नेपालमा लिच्छिवी वंशीय राजतन्त्रको पुनरोदय भयो। राजा नरेन्द्र देवले नेपालमा 36 वर्षसम्म राजकाज चलाए। अन्ततः विक्रम सम्वत 736 सालमा राजा नरेन्द्र देवको मृत्यु भयो। उनका 3 छोराहरू स्कन्ददेव, सौर्यदेव र शिवदेव द्वितीय थिए, तर 2 दाजुहरू स्कन्ददेव र सौर्यदेवको अल्पायुमा नै मृत्यु भएकोले राजा नरेन्द्र देवपछि उनका कान्छा छोरा शिवदेव द्वितीय नेपालका राजा भए। राजा नरेन्द्र देवले तिब्बतीहरूको सैनिक सहयोगमा आफ्नो सत्ता प्राप्त गरेकाले नेपालले तिब्बतलाई वर्षेनी केही कर तिर्ने गर्दथ्यो, तर उनी पछि राजा बनेका शिवदेव द्वितीयले सो कर तिर्न बन्द गरिदिए। सङचङ गम्पोको अवसान पछिका तिब्बती शासकहरूले पनि नेपाल प्रति फरक दृष्टिकोण अपनाए। यसैको फलस्वरूप विक्रम सम्वत 760 मा तिब्बती फौजले नेपालमाथि आक्रमण गर्यो। इतिहासकारहरूका अनुसार सोही आक्रमण ताका तिब्बती फौजले कान्तिपुरको कैलाशकूट भवन लगायत मानव बस्तीहरूमा तोडफोड गर्नुको साथै आगो लगाइदिएका थिए। यसको 2 वर्ष पनि तिब्बतीहरूले नेपालमाथि पुनः आक्रमण गरे, तर यस आक्रमणमा भने नेपाली सेना पूर्ण तयारी अवस्थामा रहेकाले तिब्बतीहरूले नराम्ररी हार खानु पर्यो। कतिपय अभिलेखमा यस युद्धमा तिब्बती राजा चिनु सलङ पनि मारिएका थिए भनी उल्लेख गरिएको छ।
विक्रम सम्वत 770 ताका राजा शिवदेव द्वितीयको निधन भयो। उनीपछि उनका छोरा जयदेव द्वितीय नेपालका राजा भए। प्राप्त केही अभिलेखहरूमा राजा जयदेव द्वितीयलाई शत्रुले जित्न नसक्ने, दानी इज्जतको ख्याल राख्ने, असल स्वभाव भएका विद्वान र असल कवि थिए भनी उल्लेख गरिएको छ। इतिहासकारहरूका अनुसार राजा जयदेव द्वितीयले करिब 20 वर्ष अर्थात विक्रम सम्वत 790 सम्म नेपालमा शासन गरेका थिए। राजा जयदेव द्वितीयको निधन पछि अर्थात विक्रम सम्वत 790 सालपछि नेपालको इतिहासमा खालीपन देखियो। 1 शताब्दी भन्दा बढी समयसम्म नेपालमा को राजा भए र लिच्छवी कालीन सो समयमा नेपालको अवस्था कस्तो थियो भन्ने बारे अहिलेसम्म कुनै पनि अभिलेखहरू प्राप्त भएका छैनन्। केही इतिहासकारहरूका अनुसार राजा जयदेव द्वितीय पछिका लिच्छवी राजाहरू कमजोर प्रकृतिका थिए। नेपालको राजनीतिमा उनीहरूको पकड बिस्तारै खुकुलो हुँदै गयो। यही समय ताका अन्य व्यक्तित्वहरूको हस्तक्षेप बढ्न गयो र पछिल्लो समयमा आएर केन्द्रमा संयुक्त शासन अर्थात एक भन्दा बढीले मिलेर शासन गर्ने परिपाटीको विकास हुन थाल्यो। यस्तो संयुक्त शासन बाबु छोरा, दाजु भाइ, काका भतिजा तथा अन्यहरूका बीच पनि भएको थियो भनी इतिहासकारहरू बताउँछन्। यसरी केन्द्रीय प्रशासन कमजोर हुँदै गएपछि विभिन्न गणराज्यका प्रशासकहरूले मन परी आफ्नो क्षेत्रमा शासन चलाउन थाले। राजा जयदेव द्वितीयको निधनदेखि अर्थात विक्रम सम्वत 790 सालदेखि 147 वर्षसम्म अर्थात विक्रम सम्वत 936 सालसम्म लिच्छवी राजाहरूका विषयमा प्रकाश पार्ने सामग्रीहरू प्राप्त नभएकाले सो अवधिलाई इतिहासकारहरूले अन्धकारको युग भनी उल्लेख गरेका छन्। विक्रम सम्वत 936 ताका राजा राघवदेवको उदयसँगै उनको पालामा नेपाल सम्वतको स्थापना भएको थियो। यसपछि पनि नेपालको इतिहास त्यति स्पष्ट हुन सकेको छैन। यो समय ताका नेपालको विभिन्न गणराज्यहरूमा स्थानीय प्रशासकहरूले मुख्य शासकको रूपमा सत्ता चलाएको भए तापनि नेपाल मुलुक ससाना राज्यहरूमा टुक्रिसकेको थिएन भनी केही इतिहासकारहरूले बताएका छन्। तर विभिन्न गणराज्यहरूका सामन्तहरूको प्रभावका कारण लिच्छवी शासकहरूको अस्तित्व भने बिस्तारै गुम्दै गइरहेको सन्दर्भलाई भने स्वीकार गरेका छन्। यसैको फलस्वरूप 11औं शताब्दीको अन्त्यसम्म आइपुग्दा कमजोर बन्न गएको केन्द्रीय शक्तिका कारण नेपाल टुक्रिएर 3 राज्यमा परिणत भयो। नेपालको सुदूर पश्चिमको कर्णाली प्रदेशमा नागराजले सिन्जालाई केन्द्र बनाई खस राज्यको स्थापना गरे। दक्षिणको तिरहुत क्षेत्रमा कर्णाट वंशी नान्यदेवले सिम्रौनगढलाई केन्द्र बनाई तिरहुत वा डोय राज्यको स्थापना गरे र केन्द्रीय शासन अन्तर्गत भक्तपुरलाई केन्द्र बनाई नेपाल मण्डलको स्थापना भयो। तर केही इतिहासकारहरूका अनुसार लिच्छवी वंशको उत्तरार्धतिर नेपालको दक्षिणी मुलुकबाट ठकुरीहरू विशुद्ध व्यापारीका रूपमा नेपाल छिरे। उनीहरूले बिस्तारै राज्यको प्रशासक तथा राजाहरूलाई आफ्नो प्रभावमा पार्न सफल भए र नेपालको राजनीतिक गतिविधिमा सक्रिय हुन थाले। यसरी बिस्तारै केन्द्रीय शासन कमजोर बन्दै गएपछि ठकुरीहरूले आफ्नो प्रभावलाई अझ सशक्त रूपमा विस्तार गरे। तिनै मध्ये एक प्रभावशाली व्यक्तित्व राघव देवले 10औं शताब्दी ताका लिच्छवी शासकहरूबाट शासन खोसेर आफ्नो हातमा लिएका थिए भनी उल्लेख गरेका छन्। तर यसपछि केन्द्रीय शासन झन कमजोर बन्दै गयो र अन्ततः 11औं शताब्दीको अन्त्यतिर नेपाल टुक्रिएर 3 वटा शक्तिशाली राज्यहरू बन्न गए भनी जनाएका छन्। यस प्रकार 7 शताब्दी भन्दा बढी समयसम्म राज्य गरेका लिच्छवी वंशहरूको पतन कसरी भयो भन्ने बारे अझै अन्योल नै रहेको छ। यही अन्योलताको बीच नेपालमा प्राचीन कालदेखि लामो समयसम्म शासन गर्ने लिच्छवीहरूका वंशज अर्थात सन्तानहरू को हुन् र आज भोलि कहाँ छन् भन्ने विषय पनि अधुरो नै बन्न गएको छ।
यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।